Hello, namaste saathiharu, swagat chha Nepali Tech Support ma. Aajako video ma ma tapailai Yamaha R15 V3 dual ABS ko barema bistrit jankari liyera aayeko chu. Saathiharu, hajurharule thaha paisaknu bhayo ki Yamaha bike haruko price chai 2078 saun masanta bata chai watai badheko chha ra yo badheko price ani yasko chai Nepal ma tirna parne tapaile tax ra yasko pros haru ra यसको कन्सहरु तपाईलाई किन्दा उचित हुन्छ कि हुन्न यो प्राइसमा अरु सेगमेन्टको बाइकहरु कुन-कुन रहेको छन् र यसको ओभरल परफर्मेन्स कस्तो रहेको छ यो सबै कुरा म यस भिडियोमा तपाईहरुलाई भन्ने छु यमाहा बाइक कम्पनी यो चाहिँ साथीहरु एकदमै भरपर्दो बाइक कम्पनी रहेको छ सो आउनुस आजको भिडियो सुरु गरौ सुरु गर्नुपर्ने हुन्छ साथीहरु यसको इन्जिनको डिस्प्लेसमेन्टबाट यसको इन्जिनको डिस्प्लेसमेन्ट भनेको चाहिँ 155 सीसीको इन्जिन यसमा रहेको छ यो इन्जिन को टाइप भनेको चाहिँ यसमा सिंगल सिलिन्डर रहने गर्दछ र 4 स्ट्रोक इन्जिन नै रहने गर्दछ 4 वाल्व र एसओएचसी अपरेटर हुने गर्दछ यसको म्याक्स पावर को कुरा गर्नु पर्दा साथीहरु तपाईहरुले यसमा चाहिँ 19.3 पीएस को म्याक्सिमम पावर पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईहरुले 10000 आरपीएम मा प्राप्त गर्नुहुनेछ त्यसैगरी साथीहरु तपाईहरुले म्याक्सिमम टर्क भनेको चाहिँ 59 एनएम को प्राप्त गर्नुहुन्छ जुन चाहिँ तपाईहरुले 8500 आरपीएम मा भेट्नुहुनेछ मैले अघि नै भनिसके साथीहरु यो चाहिँ सिंगल सिलिन्डर बाइक रहेको छ र भल्भ पर सिलिन्डर चाहिँ यसको 4 रहेको छ 4 भल्भ बाइक मैले भने थे सो यसको स्टार्टिङ भनेको चाहिँ यसमा सेल्फ स्टार्ट मात्र हुने गर्दछ यसको कुलिङ सिस्टमको कुरा गर्नु पर्दा यसमा चाहिँ लिक्विड कूल्ड इन्जिन प्रयोग भएको हुन्छ र यसमा चाहिँ चेन ड्राइभ युज भएको हुन्छ फ्यूल सप्लाई भनेको चाहिँ तपाईहरुले अहिले यसमा याफाई भेट्नु हुनेछ सो यसको क्लचको कुरा गर्नु पर्दा साथीहरु यसमा चाहिँ वेट मल्टिपल डिस्क क्लच रहेको छ यसको इग्निशन को कुरा गर्नु पर्दा तपाईहरुले यसमा चाहिँ टीसीआई ट्रान्जिस्टर कन्ट्रोल इग्निशन भेट्नु हुनेछ यो भनेको चाहिँ साथीहरु तपाईहरुले ईआई इग्निशन देखे जस्तै त्यो सिमिलर नै रहने गर्दछ यसको ट्रान्समिसन भनेको चाहिँ म्यानुअल रहेको छ र यसमा 6 स्पीड गियर बक्स तपाईहरुले भेट्नु हुनेछ त्यसैगरी साथीहरु यसको बोर लेंथ को कुरा गर्नु पर्दा यसको बोर लेंथ भनेको चाहिँ 58 एमएम को रहने गर्दछ सो यसको कम्प्रेसन रेशियो को पनि कुरा गर्नु साथीहरु यसको कम्प्रेसन रेशियो भनेको 11.6:1 हुने गर्दछ जसले गर्दा यसलाई चाहिँ एकदमै स्पोर्टी बाइक को फिल गराउनेछ सो अब चाहिँ टायर र ब्रेक को कुरा गर्नुपर्ने हुन्छ साथीहरु यसको टायर साइज भनेको चाहिँ फ्रन्टमा चाहिँ तपाईहरुले 100/80 को टायर भेट्नु हुनेछ भने रियरमा चाहिँ तपाईहरुले 100/70 को टायर भेट्नु हुनेछ तपाईहरुले यसमा चाहिँ यमआरएफ को टायर भेट्नु हुनेछ यो फ्रन्ट र रियरमा दुईटै टायरहरु तपाईले ट्युलेस नै भेट्नु हुनेछ त्यसैगरी साथीहरु तपाईहरुले व्हील को टाइप भनेको चाहिँ तपाईले एलोय व्हील नै भेट्नु हुनेछ र ब्रेक को कुरा गर्नु पर्दा साथीहरु तपाईले फ्रन्टमा चाहिँ डिस्क ब्रेक पाउनु हुन्छ जुन चाहिँ एबीएस बाट फिचर भएको छ भने रियरमा पनि सेम डिस्क ब्रेक नै पाउनु हुनेछ जुन चाहिँ एबीएस बाटै फिचर भएको छ यसको मतलब साथीहरु यो बाइकमा चाहिँ ड्युअल च्यानल एबीएस रहेको छ त्यसैगरी साथीहरु यसको अब फ्युल इफिसियन्सी र परफर्मेन्स को कुरा गर्नु पर्दा साथीहरु यसको फ्युल ट्याङ्क क्यापसिटी भनेको चाहिँ 11 लिटर को यसमा फ्युल ट्याङ्क रहने गर्दछ यसको माइलेज को कुरा गर्नु पर्छ साथीहरु यसको माइलेज भनेको चाहिँ कम्पनी क्लेम अनुसार यसको माइलेज 45 केएमपीएल रहेको छ भने पनि तपाईहरुले चाहिँ एभरेजमा 35-40 को माइलेज चाहिँ अराउन्डमा भेट्न सक्नुहुनेछ यसले चाहिँ 0-100 किलोमिटर पर आवर चाहिँ जम्मा 11.42 सेकेन्डमा लिन सक्छ त्यसैगरी साथीहरु आउनुस अब यसको फिचर एन्ड सेफ्टीको कुरा गरौ यसको स्पिडोमिटर ट्याकोमिटर ट्रिप मिटर र फ्युल इन्डिकेटर सबै डिजिटल नै रहेको छ र लो फ्युल इन्डिकेटर पनि तपाईहरुले डिजिटल भेट्नुहुनेछ यसमा चाहिँ क्लक रहेको छ लो फ्युल वार्निङ ल्याम्प रहेको छ डिजिटल फ्युल इन्डिकेटर रहेको छ जस्ट अनि यसमा चाहिँ स्टेप अप सिट रहेको छ र प्यासेन्जर फुटरेस्ट त हुने नै भयो र त्यसैगरी साथीहरु आउनुस् यसको सस्पेन्सनको कुरा गरौँ यसको सस्पेन्सनको कुरा गर्नु पर्दा तपाईहरुले फ्रन्टमा चाहिँ टेलिस्कोपिक फर्क सस्पेन्सन भेट्नुहुनेछ भने रियरमा चाहिँ तपाईहरुले स्विङ आर्म सस्पेन्सन भेट्नुहुनेछ त्यसैगरी साथीहरु आउनुस् यसको थोरै डाइमेन्सनको कुरा गरौँ यसको डाइमेन्सनको कुरा गर्नु पर्दा यसको हाइट भनेको चाहिँ तपाईहरुले 11.35 एमएम भेट्नुहुन्छ भने यसको सिट हाइट भनेको चाहिँ 815 एमएम रहेको छ जुन चाहिँ एभरेज नेपालीको लागि पर्फेक्ट हाइट रहेको छ त्यसैगरी साथीहरु यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 170 एमएम को रहेको छ त्यसैगरी साथीहरु कुरा गर्नुपर्ने हुन्छ यसको वेट को यसको वेट भनेको चाहिँ तपाईहरुले कार्ब वेट 139 केजी को भन्नु
हुनेछ र ग्राउन्ड क्लियरेन्स 170 mm को भेट्नु हुनेछ त्यसैगरी सब तपाईहरुले चाहिँ हेडलाइट एलईडी टेल लाइट एलईडी र सिग्नल ल्याम्प पनि एलईडी नै भेट्नु हुनेछ र यसमा ब्याट्री चाहिँ 12 भोल्ट को 4 एम्पियर को ब्याट्री भेट्नु हुनेछ त साथीहरु अब यसको प्रोज र कन्स को कुरा गरौ यो बाइक तपाईहरुले चाहिँ किन किन्ने लगभग र यसको प्राइस चाहिँ मैले भन्दिएले साथीहरु अहिले चाहिँ नेपालमा यसको प्राइस भनेको 481900 रुपैयाँ रहेको छ पहिला यसको प्राइस 477900 रुपैयाँ थियो भने यसको प्राइस 4000 बढेको छ त्यसैगरी यसको ट्याक्स भनेको छ तपाईहरुले इयरली 160 सीसी सम्मको बाइकलाई चाहिँ 4500 रुपैयाँ तपाईहरुले इयरली ट्याक्स तिर्नुपर्ने हुन्छ त्यसैगरी यसको प्रोज र कन्स को कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ अहिले ड्युअल एबीएस आएको छ एफआई सिस्टम यसमा रहेको छ र हाइवे को लागि एकदमै प्रिफरेबल रहेको छ हेडल्याम्प टेल ल्याम्पहरु तपाईहरुले एलईडी भेट्नुहुने छ डिजिटल डिस्प्ले रहेको छ प्रीमियम लुक्स यो बाइकले तपाईहरुलाई दिनेछ र परफर्मेन्स पनि धेरै नै इन्क्रीज भएको छ र राइडिङ एक्सपीरियन्स र ब्रेकिङ इफिसियन्सी चाहिँ यसको बढेको छ भने यसको कन्स को कुरा गर्नुपर्दा साथीहरु तपाईहरुले जुन चाहिँ ओल्डर भर्जनहरुमा यसको बिल्ड क्वालिटी भेट्नुहुन्थ्यो यो चाहिँ तपाईहरुले अहिले चाहिँ त्यति राम्रो बिल्ड क्वालिटी भेट्न सक्नुहुन्न र राइडिङ पोजिसन चाहिँ त्यही हो R15 को प्रब्लम भनेको चाहिँ राइडिङ पोजिसन चाहिँ एकदम पुअर हुने गर्दछ पिलियन र तपाईहरुले राइडरलाई नै अनकम्फर्टेबल फिल हुनेछ र अफरोडिङ को लागि ह्यान्डलिङ चाहिँ एकदमै गाह्रो रहेको छ सो साथीहरु आजलाई चाहिँ यति नै थियो आशा छ साथीहरु यो भिडियोले तपाईहरुलाई केही न केही त मद्दत गर्नेछ